आकाश आज भोलि कता हराइस? भेटघाट हुने छाड्यो? कहाँ हराउनु, एउटा सानो काममा म बिजी थिएँ। कस्तो काम? कतै मायाजाल त? हामी जस्तोले कहाँ त्यस्तो भाग्य हुन्छ र? अनि त कटा हिँडेको त? सानो सानो काम छ, अलि पर्सन जाउँ भनेर। ल ल, फेरि भेटौँला, मेरो पनि सानो काम छ, म त लागेँ। ल ल, हुन्छ हुन्छ, मेरो पनि काम छ। डाला काट्ने होला, रुख पनि अग्लो अग्लो छ, त्यही नै काट्नु भन्दा त्यही सजिलो छ। आफूलाई हटार भइरहेको बेला को फोन गर्ने? ए, रोजन पो रहेछ। हेलो, अँ भन, के काम पऱ्यो? अँ, घरबाट निस्किसकेँ, आउँदैछु बाटोमा। थाहा छ मलाई, माएन भने लाखौँको घाटा लाग्छ। ल ल, म नजिक आइपुगिसकेको छु, फोन राख। संसार कति विचित्रको छ है, आफूले यति धेरै माया गर्ने मान्छेसँग पनि सँगै बस्न पाइँदैन। ए, कस्तो निष्ठुर माया जानु। सपना, तिमीले के कुरा गरेको जस्तो? मलाई लाग्दैछ म यो संसारमा केही दिनको पाहुना मात्रै हो। सपना, मैले तिम्रो कुरै बुझिन। नबुझेकै बेस। आकाश, के गर्दैछस् त? एकदम खुसी भएको छ त? खुसी त हुनु परिहाल्यो नि, आफ्नो मायालुको फोटो हेर्दै बसिरहेको। तेरो मायालुको फोटो हामी पनि हेरौँ न त। आइज न त, मेरो मायालुको फोटो हेरौँ। ठ्याक्कै हेरौँ न त। किन पक्रेको? मैले मेरो मायालुको फोटो देखाएर छु, हात उठाउँदो रहेछ सरले। सपना, तेरो मायालु होइन, मेरो मायालु, बुझिस्? के भनिस् रे, अर्कोचोटि भन त। सपना र मेरो छिटै बिहे हुँदैछ। मेरो मायालुको नाम नले नले। तिमीहरू कारणले किन लडेर छौ? मैले तिमीहरूलाई कहिले प्रेमीको रूपमा सरी हेरेन, मैले तिमीहरूलाई सधैँ साथीको रूपमा हेरेँ। केही पनि हुँदैन मेरो संसारमा, के हुँदैन अब बाँच्दिन तिमीहरू सधैँ मिलेर बस्न। हेलो, सुन्नुहोस् न। हजुर, किन होला? तपाईँसँग सानो काम चाहिँ एकछिन बस्न सक्नुहुन्छ? एउटा केटीलाई बचाउने तपाईँ होइन, मानवताको नाताले आफ्नो कर्तव्य निर्वाह गरेको हो। तपाईँको यो सोच, तपाईँको विचार मलाई साह्रै राम्रो लाग्यो। हामीहरू कुराहरूबाट मात्र चिन्जाने छौँ, तर नाम थाहै छैन,
मैडम मेरो नाम निशा अनि हजुरको मेरो चाहिँ आकाश जे हो आकाश जी हजुर मेरो सोच चाहिँ मिल्दो रहेछ मलाई पनि त्यस्तै लाग्छ निशा पहिले एउटा मेरो काम छ म जान्छु पछि भेटौला ल